Welcome to the online engineering and IT preparation by my academy help. आज चाहिँ मैले फिजिक्स को यो एउटा क्वेशन गराउन गइरहेको छु. यसमा हेरौँ, अ ब्लक अफ मास m इज पुल्ड अन अ स्मल होराइजन्टल टेबल बाई अ स्ट्रिङ मेकिङ एन एङ्गल थिटा विथ होराइजन्टल. भनिसकेपछि के गरेको छ, यो स्ट्रिङले मैले के गरेको छु भन्दाखेरि यो एउटा ब्लकलाई यसरी मैले अथवा कसैले पुल गरिरहेछु. यो पुल गर्दाखेरि के भनिएको छ, यो फिगरमा देखाएको छ, इफ द एक्सिलेरेसन अफ द ब्लक, यो ब्लकको एक्सिलेरेसन चाहिँ कति दिएको छ, ए दिएको छ, एक्सिलेरेसन ए दिएको छ. वाट इज द फोर्स एप्लाइड बाई द स्ट्रिङ भनेको छ है. एक्सिलेरेसन भनेको कुन डिरेक्सनमा भनेको, यो होराइजेन्टल डिरेक्सनमा यसको एक्सिलेरेसन. यो ब्लक त होराइजेन्टल डिरेक्सनमा मुभ भइरहेछ, त्यही भएको कारणले एक्सिलेरेसन चाहिँ होराइजेन्टल डिरेक्सनमा एक्ट भइरहेको छ. भनिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि यो ब्लकको फ्री बडी डायग्राम बनाउँछौँ. हेरौँ है, तर अब हेरौँ त यो हामीलाई होराइजेन्टल डिरेक्सनमा मात्र चाहिएको छ, त्यही भएर होराइजेन्टल डिरेक्सनको मात्र फ्री बडी डायग्राम बनाइन्छु म. यो भनेको फ्री बडी डायग्राम, यो चाहिँ होराइजेन्टल डिरेक्सनलाई मात्र बनाएँ अहिले यहाँनिर. भनिसकेपछि यता हेरौँ त, यो पुरैको लागि नै बनाएँ है, होराइजेन्टल डिरेक्सन भन्दा पनि पुरै नै बनाएँ. किन भन्दाखेरि अहिले कन्फ्युजन हुन थाल्छन् होराइजेन्टल डिरेक्सनवाला फ्री बडी कहाँबाट आयो भनेर है. त्यसको लागि टेन्सन चाहिँ कसरी एक्ट भएको छ, यसरी यो स्ट्रिङले यो ब्लकलाई टी फोर्स, टी टेन्सन फोर्स लाउँछ होइन. टेन्सन फोर्सको डिरेक्सन भनेको चाहिँ के छ भन्दाखेरि थिटा विथ होराइजेन्टल छ, यसको मास एम छ. भनिसकेपछि वेट कता लाग्छ, तल लाग्छ, वेट इज इक्वल टु एम जी लाग्छ. अनि त्यसपछि यो वेट सँगसँगै यसले के गर्छ भन्दाखेरि सर्फेसबाट यसले नर्मल रियाक्सन पनि माथि पाउँछ, एन भन्ने नर्मल रियाक्सन. नर्मल रियाक्सन चाहिँ कति छ भन्दाखेरि एन छ है. ल अब एन नर्मल रियाक्सन पाइसकेपछि अब यसलाई हामीले इन्टरप्रेट गर्छौँ. अनि त्यसपछि यहाँ फ्रिक्सनल फोर्सहरूको कुरा गरेको छैन, फ्रिक्सनल फोर्सहरू हामीले केही हेर्नु पर्दैन. भनिसकेपछि अनि हेरौँ त, इन एक्स डिरेक्सन, अब मैले लेख्छु इन एक्स डिरेक्सन. एक्स डिरेक्सन भनेको के हो भन्दाखेरि समेसन अफ फोर्सेस कुन डिरेक्सनमा हुनु पर्यो, इन एक्स डिरेक्सन. एक्स डिरेक्सनमा समेसन अफ फोर्सेस इज इक्वल टु मास, यो बडीको मास इन्टु एक्स डिरेक्सनमै हो एक्सिलेरेसन एम इन्टु ए. यो भनेको के भयो, न्युटन सेकेन्ड ल, सेकेन्ड ल युज गऱ्यौँ है, यहाँनिर सेकेन्ड ल युज गऱ्यौँ. त्यसपछि एम इन्टु ए भयो, समेसन अफ फोर्सेस इन एक्स डिरेक्सन. त्यो भनेको अब हेरौँ त यहाँ के हुन्छ भन्दाखेरि, अब हामीलाई के निकाल्न भनेको छ भन्दाखेरि समेसन अफ फोर्सेस इन एक्स डिरेक्सन भन्छ के पछि. हेरौँ त है, अब यो टेन्सन एक्स डिरेक्सनमा हो, होइन, यो टेन्सनको एक्स डिरेक्सनमा कम्पोनेन्ट भनेको के हुन्छ, यो डिरेक्सनमा यसलाई रिजल्भ गरियो यसरी भने के हुन्छ भन्दाखेरि यसको टी कस थिटा हुन्छ. भनिसकेपछि टी कस थिटा भनेको के भयो, टेन्सन भयो इन एक्स डिरेक्सन होइन. हेरौँ त, यी एक्स डिरेक्सनमा टोटल फोर्स टी कस थिटा नै छ, इज इक्वल टु एम इन्टु ए भयो. अब के निकाल्न भनेको छ, वाट इज द फोर्स एप्लाइड बाई द स्ट्रिङ, टी निकाल्न भनेको, स्ट्रिङले एप्लाई गरेको फोर्स त यहाँ टी हो नि त. भनिसकेपछि टीलाई एक्लो बनाइदिने, टी इज इक्वल टु यम इन्टु ए डिभाइडेड बाई कस थिटा. ल यही नै हाम्रो अब यहाँनिर टेन्सन भयो, फोर्स एक्जर्टेड बाई द स्ट्रिङ अन द ब्लक टी इज इक्वल टु एमए डिभाइडेड बाई कस थिटा. कहाँनिर छ त्यो अप्सन हेर्ने, टिक लाउने है. यो सबै कुरा बुझिसकेपछि यसरी फिगरहरू पनि धेरै बनाइराख्नु पर्दैन, सिधै यो इक्वेसन, यो फ्री बडी डायग्राम पनि इमेजिनेसनमा चल्न थाल्छ अलिकति प्र्याक्टिस भइसकेपछि है. फ्री बडी डायग्राम भनेको चाहिँ कुनै एउटा बडीमा लाग्ने इच एन्ड एभ्री फोर्सलाई देखाएर विथ डिरेक्सन देखाएर बनाएको डायग्रामलाई फ्री बडी डायग्राम भन्छ. ल हजुरलाई यति गरौँ, थ्याङ्क यू.